only will hard to all work star, all work star, and will quickly do this project, quickly complete, construction complete. दर्शक नमस्कार, फेरि पनि अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र यति बेला भुटान लारगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको अवस्थालाई म यति बेला देखाउँदैछु। दसैँ पछि लगतै कामहरू सुरु भएको छ र तपाईँले यहाँनिर नयाँ पिच बनेको देख्न सक्नुहुन्छ। यो पिच बन्दैछ प्रगति नगर नजिकै, नवलपुरको प्रगति नगर नजिकै यो बनिरहेको अवस्था हो। फर्स्ट टाइम बन्दैछ अन्त पिच, यो फर्स्ट टाइम भन्दा यो पिच त भन्दा के भने टेम्पोररी मेन्टेनेन्स भन्नु, ए मेन्टेनको लागि हो, मेन्टेनेन्स पिचै भनेको भन्न मिल्दैन, पिच भन्नु यो मेन्टेनेन्स मात्र हो, यो छेडीको त्यसलाई मेन्टेनेन्स मेन्टेनेन्स हो जस्तो छेडीको। अब तत्कालै उता हुने बित्तिकै यो के भन्न मिल्छ भन्दा यो डस्ट कन्ट्रोल भयो, टेम्पोररी मेन्टेनेन्स भन्नु। टेम्पोररी कति जति मिटर, कति मिटर जति बन्यो अहिले यो एरियामा? करिब करिब भयो होला, छ ए 700 मिटर लाग्छ। यसो यसो अनुमान गर्नुहोस् त कति मिटर, 600 मिटर बन्यो होइन? अब एउटा कुरा नि तपाईँले प्रश्न होइन, कति मिटर छ? 7 किलोमिटर, चार किलोमिटर ए ल ल ठिकै छ। यो छ नि, अब अब मैले चाहिँ भन्न खोजेको नि, जस्तै यहाँनिर प्रगति नगरमा त यो भयो टेम्पोररी होइन, अब यस्तै अन्य ठाउँमा नि बन्छ कि के हो? यहाँ बन्छ, चोरमारा डन्डा, यो जुन बजार एरियामा हो, बजार एरियामा, ए अँ। अब यो खेर जाने हो पछि फेरि यसलाई जोतेर फाल्ने, हामी सकियो भने 3 महिना पनि भत्काउन सकिन्छ, 2 महिना पनि भत्काउन सकिन्छ, 6 महिना पनि लाग्छ ए यो काम चलाउ। हजुर ए हाम्रो मेन यो चाहिँ कालोपत्री निर्माण कार्य कहिलेबाट सुरु हो? यसको लागि त अब धेरै कामहरू बाँकी, 10 वर्ष लाग्छ, 10 वर्ष लाग्छ। सबै कामहरू सुरु गरेका छौँ, ल एकदम राम्रो छ है, तपाईँले जानकारी भर्खरै जानकारी गराएँ, जसरी यो कालो पत्रे बन्दैछ, यो अहिले काम चलाउ मात्रै हो, पर्मानेन्ट पछि बन्नेछ, अहिलेको लागि पुरानो पिच माथि यो काम चलाउ कालो पत्रे हुँदैछ।